Sırada sırada o. Adi besan sırada sabahlıcı. Kesin gari. Aza kahis sırada o. Panuk atidi. Mongol National Organization. Kendiya sırada kosadakçe. Angdava sevajı. Kesin gari. Aza kahis kaygımda sabahlıcı. Atidi gari haru. Ra Pradesh bara panagayaka Pradesh sabhaka sathiharu ra jilla sabhaka adhyakshaharu ra yaha upasthit hunu bhayeka sampurna 80 barsha mahindu nivasi mongol dajubhai tatha didibhaiharu amabuwaharuma ma vyaktigat sahi nagar tarfabata ra Bagmati Pradesh sabhako tarfabata ekmushta krantikari sarvasahit jai mongol tarfabata जय मंगोल भन्न चाहन्छु जय मंगोल जय मंगोल आज धेरै खुशी लागिरहेको छ सबैभन्दा पहिला म मंगोल नेशनल अर्गनाइजेसन का फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई सम्झाउन चाहन्छु किनकि उहाँले जेलको चिसो भुइँबाट आफ्नो जीवनलाई आफ्नो जीवनलाई एकदमै पीडामा राखेर 80 वर्ष अहिंदु मूलवासी मंगोलहरूको अधिकार अस्तित्वको लागि लड्नु हुने गोपाल गुरुङको गोपाल गुरुङले उत्पादन गर्नुभएका मंगोल नेशनल अर्गनाइजेसन संगठन आज देशव्यापी रूपमा अगाडि बढिरहेको छ किनकि आज मंगोल नेशनल अर्गनाइजेसन का फाउन्डर प्रेसिडेन्टको जीवन छोडेर जान भएको विचार सिद्धान्त र दर्शनले गर्दा आज नेपालका 80 प्रतिशत अहिंदु मूलवासी मंगोलहरू एकजुट भइरहेको छ किनकि यदि गोपाल गुरुङ जीवले मंगोल नेशनल अर्गनाइजेसन संगठन र उहाँले ती विचारहरू सिद्धान्तहरू छोडेर यदि नभएको भए आज हामी बाहुन छेत्रीको दबदबा हेपाईमा परेर आज छेत्री बाहुनको एउटा दासी भएर बस्नुपर्ने हुन्थ्यो तर आज आफूको हो हामीको हो र हाम्रो सन्तान को रहेछौ भन्ने कुराहरू यही गोपाल गुरुङले चिनार भइसक्नु भइसकेको छ त्यसैले गर्दा अब हामीले उहाँको दर्शनलाई पछ्याउँदै आफ्नो सन्तानलाई चिन्दै अब हामी अगाडि बढ्नुपर्छ किनकि 1495मा नेपाल भित्रेका ती छेत्री बाहुनले आज हामीलाई कहिले पनि आफ्नो ठानेन र हामीलाई सधैँभरि दासी मात्रै बनाइरहे त्यसैले गर्दा आज हामी छेत्री बाहुनले जे जे भन्छ ती मान्दै आए अब हामी छेत्री बाहुनको कुराहरू मान्नु हुँदैन छेत्री बाहुनले भनेको कुराहरू विश्वास गर्नु हुँदैन किनकि छेत्री बाहुनले हामी 80 वर्ष मंगोलहरूलाई विभाजित गराएर एक आवासमा हामीलाई लडाएर उनीहरूले आज देश चलाइरहेको छ त्यसैले गर्दा अब हामी यो देशको 80 वर्ष मूलवासी मंगोल को रहेछौँ हाम्रो सन्तान को रहेछौँ भन्ने कुरा हामीले चिन्नुपर्छ जस्तै म धादिङबाट आएँ मगर हो तर मेरो रेस भनेको मङ्गल रहेछ तर तपाईँहरूले मलाई झट्टा हेर्दा त तनाङ जस्तो पनि देख्छ गुरुङ जस्तो पनि देख्छ शेर्पा जस्तो देख्छ थामी जस्तो देख्छ किनकि हामी यहाँका गुरुङ मगर आइदिनु तनाङ भनेको हामी एउटै सन्तान एउटै वंशज एउटै परिवारको हामी सन्तान रहेछौँ अब हामी मगरले तनाङलाई गाली गरेर होइन तपाईँहरूले थामेर गाली गरेर होइन अब हामी आफ्नो सन्तान चिनेर अब हामी एकसाथ उड्न सक्यौँ भने अब हामीले यो देशमा एउटा वैचारिक हिसाबले छेत्री बाहुनलाई हामीले पढाउन सक्छौँ त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी एकजुट हुनु हो त्यसैले गर्दा ती छेत्री बाहुनको
Sarinda haru, böyle kaça, ti sarinda ki o, ti cinu kaça hamile, tara çetiri bağını hamile, her bir dharma saskar di neye kaça hamile, sosyal bağını kaça, Hindu saskar haru, lati neye kaça, sarsama Hindu dharma bağına, hani kura haru, çudur bidar haru, kapar kumunle bani, bani sabi bence kaça, ti sarı varda, çetiri bağını az hamile, hamur kidi ma. गाईको दूध मान्छेले खान्देर गाईको दूध चाहिँ मान्छेलाई एकले ढुङ्गाले दिएर चाहिँ हाम्रो बस्तीमा चाहिँ यस्तो यस्तो कुराहरु घुसाएर चाहिँ हामीलाई दासी बनाएको छ त्यसैले गर्दा अब हामी गाईको दूध खाने होइन कि अब हामीले गाईको दूध खाएर चाहिँ बलियो भएर चाहिँ मस्तिष्कमा चेतनशील बनाएर चाहिँ अगाडि बढ्नु पर्छ र म के भन्न चाहन्छु भने Dolan jilako tesro adhivan bhairahda yi tesro adhivan ka bata nava nirvachit sathiharule Dolan jilalai chai mangalmay banaunu huncha bhanne kura aasha dieko chhu kinaki aba hami jagnu parcha uthnu parcha ra chheti bahunle jastai sukai lob lach dekhaye pani tesko pachi lagnu hudaina ra bhandai तपाईहरुबाट म मेरो एक दुई शब्द हिराख्दै तपाईहरुबाट म बिदा हुन चाहन्छु फास्टर जय मंगल